नमस्कार। आयाम समाचारमा स्वागत छ। म भीम र म पासाङ। सुरुमा यस प्रसारणका मुख्य समाचारहरू। बालवाटारमा ओली प्रचण्ड र नेपाल बीच भेटवार्ता, आगामी स्थायी समिति बैठकको एजेन्डाबारे छलफल। संघीय सांसदका महासचिव गौतमले लिए शपथ, आफ्नो कर्तव्य वफादार भएर निर्वाह गर्ने प्रतिबद्धता। कोरोनाबाट 35,80,000 बढी संक्रमित, मृतकको संख्या 2,51,000 नाग्यो। सशस्त्र प्रहरी र विप्लव समूह बीच मध्यराती गोली हानाहान, समूहका 3 जना पक्राउ। भारतको तमिलनाडुमा झापाका 80 जना अलपत्र, आफन्तद्वारा सरकार समक्ष उद्धारका लागि आग्रह। ट्रम्प र पोम्पेओको दाबी विपरीत, गुप्तचर भन्छन् कोरोना भाइरस ल्याबमा बनेको होइन। र फुटबलर समीक्षाको उपचारमा चिकित्साको लापरवाही, 12 दिन भइसक्दा पनि शल्यक्रिया भएन। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। मंगलबार बिहान प्रचण्ड र नेपाल प्रधानमन्त्री निवास बालुवाटार पुगेर भेटवार्ता गरेका हुन्। 3 नेता बीच आगामी वैशाख 25 गते बस्ने स्थायी समिति बैठकमा पेश गर्ने एजेन्डाका बारेमा छलफल भएको बुझिएको छ। गत शनिबार बसेको सचिवालय बैठकमा विगतका कमी कमजोरी बारे प्रधानमन्त्री ओली सहितका नेताहरूले आत्मआलोचना गरे पनि सचिवालयबाट पद बाँडफाँड गर्ने निर्णयप्रति नेताहरूमा असन्तुष्टि कायमै छ। यता अध्यादेश फिर्ता भइसके पनि कुबेलामा अध्यादेश किन ल्याइयो भनेर त्यसको जवाफ प्रधानमन्त्रीबाट खोज्ने तयारी भइरहेको छ। स्थायी समिति बैठक अघि भोलि सचिवालय बैठक बस्दैछ। उक्त बैठकमा अध्यक्ष प्रचण्डले तयार पारेका प्रस्तावमा छलफल गरेर स्थायी समितिमा पेश गर्ने तयारी छ। त्यसका लागि प्रचण्डले नेता माधव कुमार नेपाल र ओलीलाई छुट्टा छुट्टै भेटेर छलफल गरेका थिए। त्यसपछि आज 3 जना नेता बीच छलफल भएको नेता नेपाल निकट एक स्थायी समिति सदस्यले बताएका छन्। संघीय संसदका नवनियुक्त महासचिव भरतराज गौतमले पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार संसद सचिवालय सिंहदरबारमा आयोजित कार्यक्रममा महासचिव गौतमलाई सभामुख सापकोटाले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा, उपाध्यक्ष, संसदीय दलका नेता, सचेतक र समिति सभापतिहरूको उपस्थिति रहेको थियो। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै महासचिव गौतमले संविधान र कर्मचारी नियमावलीमा भएको व्यवस्था अनुसार आफ्नो कर्तव्य वफादार भए निर्वाह गर्ने प्रतिबद्धता जनाए। प्रतिनिधि सभा र राष्ट्रिय सभाको एउटै सचिवालय भएकाले दुवै सदनलाई समन्वय गरेर अगाडि बढाउनु पर्ने पहिलो जिम्मेवारी भएको उल्लेख गर्दै उनले संविधान र ऐन अनुसार आफ्नो जिम्मेवारी व्यावसायिक ढङ्गले निर्वाह गर्ने बताए। शपथ ग्रहणपछि गौतमले आजै पदभार समेत ग्रहण गरेका छन्। गौतमलाई राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हा र प्रतिनिधि सभाका सभामुख सापकोटाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार संघीय संसदको महासचिवमा गौतमलाई नियुक्त गरेकी थिइन्। कोरोना संक्रमणको महामारीमा विश्वभर ज्यान गुमाउनेको संख्या 2,51,000 भन्दा बढी पुगेको छ। 35,80,247 जनामा संक्रमण पुष्टि भएको छ। समग्र संक्रमितको 1/4 संख्या अमेरिकामा मात्र छ। जोन्स हपकिन्स विश्वविद्यालयका अनुसार अमेरिकामा कोरोनाबाट मृत्यु हुनेको संख्या 68,920 र संक्रमितको संख्या 11,78,906 पुगेको छ। स्पेनमा 2,18,011 जनामा संक्रमण र 25,428 जनाको मृत्यु भइसकेको छ। यसैगरी इटालीमा 2,11,938 जनामा संक्रमण र 29,079 जनाको मृत्यु भएको छ। विश्वभर 11,62,563 जना उपचारपछि निको भएको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ।
इलामको माई नगरपालिका 9 बोरुङमा सशस्त्र प्रहरी र प्रतिबन्धित विप्लव समूहका कार्यकर्ता बीच गोली हानाहान भएको छ। राति 1 बजे विशेष सुराकीको आधारमा दानाबारी र चिसापानीबाट गएको टोलीले स्थानीय धनबहादुर लिम्बूको घरमा घेरा हालेपछि विप्लव समूहको सेन्ट्रीले गोली चलाएको हो। त्यसपछि सशस्त्र प्रहरीले 7 राउन्ड जवाफी फायर गरेको थियो। घटनास्थलबाट विप्लव समूहका इलाम जिल्ला इन्चार्ज हिम भन्ने पुष्प कोइराला, कार्यकर्ता जलन शेर्पा र सौरभ तामाङ पक्राउ परेका छन्। उनीहरूको साथबाट 19 वटा डेटोनेटर फ्युज र डेटोनेटर लगाउँदा पड्किने गरी तयार गरिएको एउटा प्रेसर कुकर, विस्फोटक पदार्थ बनाउन प्रयोग गरिने कच्चा पदार्थ 3 किलो, बाइनकुलर लगायत बरामद भएको सशस्त्र प्रहरीको बराहा बाहिनी पकालीका डिआइजी नगेन्द्र थापाले बताएका छन्। थप अनुसन्धानका लागि पक्राउ परेका व्यक्ति र बरामद सामग्री नेपाल प्रहरीको जिल्ला कार्यालय इलाममा बुझाइएको छ। झापाको कचनकबल गाउँपालिकाका 80 जना नेपाली नागरिक भारतको तामिलनाडुमा अलपत्र परेका छन्। रोजगारीका सिलसिलामा तामिलनाडु पुगेका उनीहरू कोरोना त्रासपछि लगाइएको लकडाउनका कारण त्यहाँ अलपत्रमा परेका हुन्। अलपत्र परेका नेपाली नागरिकहरू त्यहाँका सरकारले खाना तथा बस्नका लागि उचित व्यवस्थापन नमिलाउँदा थप समस्यामा परेका छन्। अलपत्र परेका नेपालीलाई घर फर्काइदिन उनीहरूका आफन्तजनले तिनै तहका सरकार समक्ष आग्रह गरिरहेका छन्। साबिक केचना गाविसको वडा नम्बर 1, 2, 3 र 4 हाल कचनकबल गाउँपालिका 4 केचना बस्ने 80 जना नेपाली नागरिक भारतको तामिलनाडु राज्यको त्रिपुरा भन्ने स्थानका उद्योगहरूमा काम गर्न गएका थिए। तर त्यही अलपत्र परेका कचनकबलका ओम नारायण माझीले कचनकबल 4 का नेकपा वडा इन्चार्ज पुण्य भण्डारीलाई फोन सम्पर्क गर्दै नेपाली नागरिकको दयनीय अवस्थाको बारेमा जानकारी गराएका छन्। माझीको भनाइलाई उद्धृत गर्दै भण्डारीले भने, कोरोनाको महामारीपछि तामिलनाडुका सबै उद्योग धन्दा बन्द छ। काम गर्न गएका नेपाली नागरिकको अवस्था दयनीय बन्न थालेको छ। त्यहाँका सरकारले महिना दिनसम्म खाना व्यवस्था गरेको थियो, तर विगत 1 हप्तादेखि खानाको व्यवस्था छैन। यहाँका साथीहरू भोकै बस्नु परेको अवस्था छ। हामीलाई त्यहाँबाट उद्धार गरी नेपाल सरकारले घर फर्काइदिनु पर्यो। अलपत्र परेका नेपालीहरूसँग सम्पर्क भइरहेको भण्डारीले बताएका छन्। माझीले तामिलनाडुमा अलपत्र परेका 80 जना नेपाली नागरिकको नामावली सहित सम्पर्क नम्बर समेत पठाएका छन्। यता भण्डारीले त्यहाँ अलपत्र परेका नागरिकको उद्धारका लागि पहल सुरु गरिसकेको बताए। उनले भने, यस विषयमा पार्टीका साथीहरू र जनप्रतिनिधि समक्ष कुरा राखिसकेका छौं। नेकपाका कचनकबल गाउँपालिका इन्चार्ज तेजेन्द्र मैनालीले उनीहरूको नामावली फेसबुकमा पोस्ट गर्दै उद्धारका लागि सामाजिक सञ्जालबाटै अपिल गरेका छन्। कचनकबल गाउँपालिकाका अध्यक्ष अन्जार आलमले पनि उनीहरूको उद्धारका लागि पहल गरिरहेको जनाएका छन्। आएम समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 5 आइज नेसनसँग साझा गरिएको गुप्तचारको सूचनामा कोरोना भाइरसको महामारी कुनै प्रयोगशालामा दुर्घटना भएर सुरुवात नभएको र सम्भवतः चीनको बजारबाटै सुरु भएको उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र सेक्रेटरी अफ स्टेट माइक पोम्पेओको दाबी विपरीत 5 आइज नेसनका 2 अधिकारीले गुप्तचारको मूल्याङ्कन रिपोर्टलाई उद्धृत गर्दै सो कुराको जानकारी दिएका हुन्। हामीलाई लाग्छ यो कुनै दुर्घटना थिएन। रिपोर्टबारे जानकारी ती कूटनीतिक अधिकारी भन्छन् यो प्राकृतिक रूपमा विकास भएको र जानवरसँगको सम्पर्कबाट मानिस सङ्क्रमित भएको हुने सम्भावना प्रबल छ। दोस्रो अधिकारीले पनि यही कुरामा सहमति जनाए। 5 आइज गठबन्धनमा अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया र न्युजिल्यान्ड रहेका छन्। यी देशहरूले एक अर्कासँग थुप्रै गुप्तचारको सूचनाहरू साझा गर्छन्। 5 आइज राष्ट्रहरूले यो मूल्याङ्कन रिपोर्टको अध्ययन गरिरहेका छन्। यो समूहमा साझा गरिएको रिपोर्टले ट्रम्प र पोम्पेओले केही दिन यता गर्दै आएको दाबीलाई खारेज गरेको छ। दुवैले कोरोना भाइरस वुहानको बजारमा नभएर कुनै प्रयोगशालामा तयार गरिएको दाबी गरेका थिए। यो गुप्तचार रिपोर्टले ट्रम्प
प्रशासनमाथि उनीहरूको दाबीलाई पुष्टि गर्ने प्रमाण प्रस्तुत गर्नुपर्ने दबाब बढेको छ। अमेरिकाले आधिकारिक मूल्याङ्कन सार्वजनिक गरेको छैन। फाइभ आइज नेसनका तेस्रो स्रोतले गुप्तचारको मूल्याङ्कन ट्रम्प र पोम्पेओले दाबी गरे भन्दा धेरै टाढा रहेको जानकारी दिए। ती स्रोतले भाइरस प्रयोगशालामा बनेको हुन सक्ने सम्भावना कायम नै रहेको भए पनि यसलाई प्रमाणित गर्ने कुनै पनि प्रमाण नभेटिएको बताए। यो वुहानको बजारबाट फैलिएको स्पष्ट छ, तर बजारसम्म कसरी भाइरस आइपुग्यो भन्ने कुरा स्पष्ट हुन सकेको छैन। उनले अमेरिकाले आफूहरूसँग सबै गुप्तचार रिपोर्ट साझा नगरेको हुन सक्ने सम्भावना पनि रहेको बताए। फाइभ आइजका सदस्यहरूले गुप्तचारको धेरै सूचना साझा गरे पनि केहीलाई भने लुकाउने गरेका छन्। सोमबार संक्रामक रोगका विशेषज्ञ डाक्टर एन्थोनी फाउजीले पनि आफूलाई भाइरस ल्याबमा बनेको कुरा विश्वास नरहेको बताएका थिए। उनले यो भाइरस प्रकृतिमा नै निर्माण भएको र मानिसमा सरेको हुन सक्ने बताएका थिए। आयाम समाचारमा अब खेल प्रसङ्ग। चिकित्सकको लापरवाहीका कारण महिला फुटबलकी उदयमान खेलाडी समीक्षा मगरको उपचार कठिन बनेको छ। गम्भीर चोट लागेको 12 दिन भइसक्दा पनि मगरको आँखाको शल्यक्रिया भएको छैन। उनको आँखाको घाउ दिन प्रतिदिन बढ्दै गएको छ। उदयपुरको बेलका नगरपालिका 6 की समीक्षाको यही वैशाख 12 गते बारीमा काम गर्दा ढुङ्गा उछिटिँदा दाहिने आँखामा चोट लागेको थियो। अर्को दिन उनलाई उपचारका लागि बुवा र दाजुले मोटरसाइकलमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ल्याइ पुर्याएका थिए। प्रतिष्ठानका चिकित्सकले आँखाको उपचार थाल्नुको सट्टा समीक्षालाई कोरोना भाइरसको आशंकामा आइसोलेसनमा राखेका थिए। उदयपुरबाट आएको भन्ने थाहा पाएपछि आइसोलेसनमा राखे। उपचारतर्फ ध्यान दिएनन्। हाल विराटनगर स्थित आँखा अस्पतालमा रहेका समीक्षाका बुवा दलबहादुरले फोनमा भने चिकित्सकको लापरवाहीले छोरीको उपचारमा समस्या भयो। 4 दिनपछि चिकित्सकले उपचार हुन नसक्ने भन्दै विराटनगर आँखा अस्पताल लैजान उनलाई सल्लाह दिएका थिए। धरानका चिकित्सकले 3 दिनसम्म आइसोलेसनमा राखेकै कारण समीक्षाको उपचार गर्न कठिन बनेको छ। समयमै अस्पताल नपुर्याउँदा चिकित्सकले आँखाको ज्योति गुम्ने खतरा बढ्यो भनेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्रदेश नम्बर 1 उपाध्यक्ष किशोर राईले भने शल्यक्रिया गर्न ढिला भएको छ। चिकित्सकसित सल्लाह गरिरहेका छौँ। घाउ नघटेकाले शल्यक्रिया गर्न ढिला भएको चिकित्सकले जानकारी गराएको उनले बताएका छन्। समीक्षाको उपचारको सबै खर्च एन्फाले बेहोर्ने पनि राईले जानकारी दिए। बारीमा सिमल तरुल खन्ने क्रममा 15 वर्षीय समीक्षाको आँखामा चोट लागेको थियो। आँखा दुख्न थालेपछि उनलाई रामपुर ठोक्सिला स्वास्थ्य चौकी पुर्याइएको थियो। आँखाको नानीमा चोट लागेका कारण उनलाई चौकीका स्वास्थ्य कर्मीले उपचारका लागि धरान लैजान सल्लाह दिएका थिए। उनलाई ज्वरो आएको भन्दै बीपी प्रतिष्ठानका चिकित्सकले कोरोना भाइरसको आशंका गरे। उपचारतर्फ नलागिकन समीक्षालाई आइसोलेसनमा राखियो। हामीले उपचार भइरहेको छ भन्ने ठान्यौं। समीक्षाका दाजु सनमले भने 4 दिन पछि चिकित्सकले विराटनगर लैजानुस् भनेपछि आत्यौं। समीक्षाको नमुना सङ्कलन गरेर परीक्षण गरेपछि 3 दिनपछि उनको कोरोना रिपोर्ट नेगेटिभ आएको थियो। समीक्षालाई वैशाख 18 गते विराटनगर स्थित आँखा अस्पतालमा भर्ना गरिएको छ। उनको अवस्थाबारे बुवा दलबहादुर र दाजु सनमलाई खासै जानकारी छैन। दुवैजना समीक्षाको स्वास्थ्य लाभको कामना गर्दै अस्पतालमा कुरेर बसेका छन्। उपचारका लागि ढिला ल्याएका कारण समस्या जटिल रहेको चिकित्सकले जानकारी दिएको सनमले बताएका छन्। अहिले दुवैजनाको मन भतभती पोलिरहेको छ। धरानका चिकित्सकले सुरुमै आँखा अस्पताल लैजान सल्लाह दिएको भए यस्तो हुँदैनथ्यो, बुवा दलबहादुरले भने। आयाम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। बालवाटारमा ओली प्रचण्ड र नेपाल बीच भेटवार्ता। आगामी स्थायी समिति बैठकको एजेन्डाबारे छलफल। संघीय सांसदका महासचिव गौतमले लिए शपथ। आफ्नो कर्तव्य वफादार भएर निर्वाह गर्ने प्रतिबद्धता। कोरोनाबाट 35,80,000 बढी संक्रमित। मृतकको संख्या 2,51,000 नाग्यो। सशस्त्र प्रहरी र विप्लव समूह बीच मध्यराती गोली हानाहान। समूहका 3 जना पक्राउ। भारतको तमिलनाडुमा झापाका 80 जना अलपत्र। आफन्तद्वारा सरकार समक्ष उद्धारका लागि आग्रह।
ट्रम्प र पोम्पेओको दाबी विपरीत गुप्तचर भन्छन् कोरोना भाइरस ल्याबमा बनेको होइन। र फुटबलर समीक्षाको उपचारमा चिकित्सकको लापरवाही, 12 दिन भइसक्दा पनि शल्यक्रिया भएन। हवस् त अहिलेलाई आयाम समाचार यही नै सकिन्छ। म पासाङ र म भीम आज्ञा माग्छौं। नमस्कार।